एभ्रिवान, fitsmando.com बाट म विजय राज खरेल। आज यस लकडाउनको समयमा फेरि पनि तपाईहरुको माझमा तपाईहरु घरमा बोर नहुनुहोस् भनेर एउटा एकदमै डिफरेन्ट खालको इन्टरभ्यु लिएर आएको छु। एक्टर, एक्ट्रेस, सिंगर्स भन्नु नलायक हुन्छ नि, अरु कलाकार भन्दा पनि आज मैले तपाईको माझ हुन्छ नि उनीहरु सबैजनालाई कोअर्डिनेट गराउने अर्थात् हुन्छ नि एकजना डिरेक्टरको इन्टरभ्यु लिँदैछु जो चाहिँ 200 भन्दा बढी म्युजिक भिडियोजहरु उहाँले डिरेक्ट गरिसक्नु भएको छ। उहाँ एउटा मिडिया कर्मी पनि हुनुहुन्छ, सगरमाथा टेलिभिजनसँग आबद्ध हुनुहुन्छ र साथै साथमा आफै कम्पोजर पनि हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु मिस्टर दिलीप समनलाई। थ्यांक यू सो मच। सन्चै हुनुहुन्छ? आई एम गुड। ओके, सन्चै भएर त आउनु नि यता हैन आज। र फर्स्ट अफ अल थ्यांक यू भेरी मच हाम्रो इन्भिटेसनलाई तपाईले स्वीकार्नु भयो र आउनु भयो हैन। सो लेट्स स्टार्ट विथ अहिलेको सबभन्दा भेरी कमन क्वेसन जुन मेरो हातमा हुन्छ एउटा क्युरियोसिटीको रूपमा हुन्छ नि आइरहेको छ हैन। यो अहिलेको सिचुएसन सुटिङहरु चाहिँ के भइराछ? अहिलेको सिचुएसनमा त सुटिङहरु त अब लकडाउन छ। हजुर। सरकारद्वारा चाहिँ अब सुटिङ गर्नको लागि चाहिँ प्रवेश निषेध छ। हजुर। अब धेरै चाहिँ मास भएर सुटिङ गर्न मिल्दैन अहिले। हजुर। त्यो सुटिङ अहिले चाहिँ अब नर्मलमा अब के भन्छ बन्दै छ भन्नु पर्यो। ओके, बन्दै छ। सो यो टाइममा आई मिन टु से कसरी चाहिँ टाइमलाई युटिलाइज गरेर राख्नु भएको छ बन्द भएको टाइममा? युटिलाइज त म अब अहिले त्यही अब 5:30 6:30 सम्म सगरमाथा टेलिभिजन हजुर प्रोजेक्टको कुराहरुसँग मिटिङहरु भइरहेको हुन्छ। हजुर। मिटिङमा चाहिँ अब कस्तो खाले गर्ने के गर्ने प्लानिङ हुँदैछ। सो अहिलेको समय प्रायः सब प्लानिङमा बितिरहेको छ। अलराइट। सो के हामीले के पृथक कुराहरु लकडाउन पछि अवश्य पनि हेर्न पाउने छौं? पृथक कुराहरु त अब जेस कुराहरु भइरहेको छ प्रोजेक्टहरुको। हजुर। दुईजना प्रोजेक्टहरु कुरा भइरहेछ। हजुर। त्यही कुराहरु अब आएपछि थाहा हुन्छ। ओके, अलराइट, ओके। सो फ्युचरमा डेफिनेटली हामीले तपाईले गर्नुभएको अझ कामहरुलाई चाहिँ हेर्न पाउने नै छौं। सो सबभन्दा पहिला यो 200 वटा जुन म्युजिक भिडियोको जुन यात्रा थियो हैन, त्यो पक्कै पनि पहिलोबाट स्टार्ट भयो होला हैन? पहिलोबाट स्टार्ट भयो। के छ कहानी? कहाँबाट तपाई 81 गएर आउनुभयो? कहाँबाट भनौं न फर्स्ट म्युजिक भिडियो डिरेक्सन कसरी गर्नुभयो या त्यसमा कसरी चाहिँ कसरी यसको पछाडीको हिस्ट्री के हो त्यो जान्नको लागि मनमा खुल्दुली भयो। मेरो फर्स्ट म्युजिक भिडियो एउटा बम्परै छ। हजुर। मैले फर्स्ट म्युजिक भिडियो मेरो साथी हुन्छ देवराज श्रेष्ठ। हजुर। उहाँले चाहिँ अब दिलीपजीले डाइरेक्सन गर्नुहुन्छ। तर अब एउटा के छ स्टार्टिङमा डाइरेक्सन गर्दाखेरि कुनै पनि मानिसहरूले त्यति पत्याउँदैन। हजुर। जबसम्म आफ्नो प्रोफाइल हजुर मान्छे हेर्दैन तबसम्म पत्याउँदैन हैन। हजुर। सो द्याट मलाई देवराज श्रेष्ठजीले चाहिँ दिलीपजी तपाईको ड्रिम पनि छ डाइरेक्सन गर्नको लागि। सो वाइ नट एउटा काम गरौँ भनेर उहाँले चाहिँ हाम्रो मसँग एउटा गीत पनि थियो मेरो कम्पोजको। गीत खोज्यौँ। गीत खोजेपछि भने जस्तो गीतहरू हामीले पाएनौँ। नपाएपछि हामीसँग त्यो गीत थियो सन्तोष लामाले गाएको। हजुर। तिम्रो त गाजुलो आँखा भन्ने। हजुर। त्यही गीतलाई चाहिँ हामीले गर्ने एउटा निर्णय गऱ्यौँ। लिएपछि हामीले अब लक्की नै भन्छु त्यो कुराहरूमा चाहिँ, किनभने त्यो समयमा मैले उहाँले के भन्नुभयो भने हाम्रो प्रोड्युसर साहब हुनुहुन्थ्यो देवराजजी, उहाँले चाहिँ दिलीपजी तपाईँलाई को मनपर्छ, को कलाकार मनपर्छ, को क्यामेराम्यान मनपर्छ, तपाईँले कुनै पनि कम्प्रोमाइज नगरिकन तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ भनेपछि मैले त्यो टाइममा चाहिँ निकै नै चलेको आजभन्दा लगभग 2008 तिर कुरा होला यो। 2008 ओके। 8 मा मैले चाहिँ त्यसपछि हाम्रो आर्यन सिग्देल धेरै उहाँ चाहिँ धेरै चल्नु भएको थियो। ओके। र आर्यन सिग्देललाई मैले चुज गरेँ। त्यसपछि क्यामेराम्यानको त भन्दाखेरि चाहिँ अब क्यामेराम्यान मैले त्यतिखेर हरि मगाई निकै चल्नु भएको थियो। हजुर। हरि भाइसँग मैले चाहिँ कुराहरू भयो। सो द्याट हामी चाहिँ अनि त्यसपछि सबै एउटा टिम क्रू चाहिँ हामी पोखरा गएर चाहिँ सुट गऱ्यौँ। ओके। त्यो भिडियो चाहिँ 3.5 देखि 4 लाखसम्ममा 2008 मा भनेपछि फर्स्ट प्रोजेक्ट एकदम ठुलो प्रोजेक्ट थियो। अब सिंगरमा आर्यन सिग्देल त्यति बेलाको टप मोस्ट क्यामेराम्यान हैन, बजेट राम्रो, पोखरामा सुटिङ। अलराइट, ओके।
सो कस्तो रह्यो त्यो एक्सपिरियन्स जुन हुन्छ नि कहिले नगरेकोबाट सडनली तपाईँ सोच्नुहोस् न होइन एउटा मान्छेले वर्षदेखि काम गर्दाखेरि गर्ने सपना हुन्छ एकैचोटि तपाईँ सडनली भनौँ न एउटा त्यति बेला आई गेस लाइक चाहिँ नि आर्यन दाई त्यति बेला एकदमै भनौँ न लाइटमा हुनुहुन्थ्यो होइन टप मोस्टै हुनुहुन्थ्यो उहाँ चाहिँ अनि त्यसै गरी त्यत्रो टिमसँग काम गर्दाखेरि म्यानेजमेन्ट तपाईँले सोचेको भन्दा डिफ्रेन्ट गाह्रो साह्रो कतिको भयो अनि यस्तो भयो अब म पहिला पनि अब सडक नाटक गरेर आएको मान्छे हजुर थोरै बहुत गाह्रो हुन्छ तर पनि अब हरि त्यहाँ थियो आर्यनजीले पनि आफै पनि हेल्प गर्नुभयो होइन हजुर हाम्रो एउटा टिमले टिम वर्क भएर चाहिँ आउटपुट राम्रो निस्क्यो हजुर पोखराको निकै रमाइलो ठाउँहरूमा हामीले सुट गरेको थियौँ ओके पछिबाट सुटिङ सकेपछि हाम्रो प्रकाश तुलाधर दाइले चाहिँ एडिट गर्नुभएको थियो राम्रो काम गर्नुभएको थियो उहाँले सो जस्तो तपाईँको फर्स्ट प्रोजेक्ट त तपाईँले ल्यान्ड गर्नुभयो होइन अब त्यहाँ तपाईँले जस्तो भन्नुभयो तपाईँको साथीबाट तपाईँलाई रेफरेन्स आएको थियो भनेर तर त्यस पछाडि गएर जुन फर्दर प्रोजेक्टहरू थियो त्यो रेफरेन्सबाटै आयो कि त्यसपछि फर्दर यस्तो भयो म त तपाईँको केही महिना त म के भयो भने अब कसैलाई मलाई चाहिँ अफर गर्नै सकेन कि ओके किनकि त महँगो डाइरेक्टर हो ओके सबैमा के थाहा भयो भने यो 4.5 लाखको यसले भिडियो गरेको छ 4 लाख समथिङको भिडियो गरेको छ अब त्यो टाइममा चाहिँ त्यति धेरैमा प्रोजेक्टमा भिडियोहरू बनाइन्थ्यो मलाई कसैले एप्रोच गर्नु नसक्ने क्या ऊ चाहिँ एक्सपेन्सिभ डाइरेक्टर हो भन्ने कि हजुर त्यो कारणले मलाई 2-4 महिना चाहिँ मलाई एकदम गाह्रो हो ओके सो मान्छेले नपत्याएर होइन कि अब जस्तो नेटवर्क नभएर होइन कि तर तपाईँले एकैचोटि ठुलो काम गर्नुभयो अप्रोच गर्न जाँदाखेरि भोलि के भन्ने हो यतिको बजेटले पुगेन भन्ने हो भनेर चाहिँ गाह्रो भयो उहाँहरू के भन्छ न जो क्लाइन्ट हुन्छ नि हजुर उहाँहरूले एप्रोच गर्न नसक्ने कि ओके धेरै एक्सपेन्सिभ डाइरेक्टर हो भनेर एउटा छाप त भयो तर मलाई काम गर्न धेरै गाह्रो भयो हजुर हजुर त्यसपछि हाम्रो सुरज सिंह भन्ने साथी हुनुहुन्छ हजुर उहाँले चाहिँ मलाई 2-4 महिनापछि म होल भएपछि चाहिँ नि उहाँले एउटा पिरियड गर्नु भनेर भन्नुभयो उहाँ आफैले गाउनु भएको त्यो समयमा चाहिँ हामीले अनिल मानन्दर जो चाहिँ अहिलेको व्यस्त हजुर निकै राम्रो काम गर्ने हजुर भाइ हुनुहुन्छ हजुर उहाँसँग मिलेर काम गरियो हजुर काम गरेपछि त्यसरी नै चल्यो भनौँ न हजुर हजुर सो लेट्स से अब यो 200वटा म्युजिक भिडियोको जुन भनौँ न म्युजिक भिडियो गर्नुभयो त्यसपछि गएर अरू सर्ट मुभिजहरू गर्नुभएको छ होइन अनि यो टाइममा जस्तो भनौँ न तपाईँले वर्क गर्दाखेरि काम गर्दाखेरि फ्रेसरहरूलाई पनि धेरैजनालाई अपर्च्युनिटी दिनुभयो होइन र साथै साथमा इस्टाब्लिस सेलिब्रिटिजहरूलाई पनि तपाईँले गर्नुभयो तपाईँले आई गेस जस्तो भनौँ न इस्टाब्लिस सिङ्गरसँग पनि काम गर्नुभयो नयाँ सिङ्गर्सहरूसँग पनि काम गर्नुभयो होइन सो डिफ्रेन्स के पाउनुहुन्छ नर्मल्ली भन्नु पर्दाखेरि जस्तो एस्टाब्लिस्डहरू त उनीहरू इन्डस्ट्रीमा घुलमिल गरेर उनीहरूको अलरेडी नेटवर्क पनि हुन्छ उनीहरू तपाईँलाई चुज गर्न आउँदाखेरि डेफिनेटली उनीहरूलाई अलिकति एक्सपिरियन्स पनि हुन्छ क्यामेरा फेस गर्ने उनीहरूको नेटवर्क पनि हुन्छ उनीहरूले तपाईँलाई चुज गरेर आउँदाखेरि एउटा चुज गरेर आउने भयो होइन जब नयाँ कोही मान्छे अब आउँछ तपाईँलाई जस्तो भनौँ न फर इक्जाम्पल अप्रोच गर्छ होइन के डिफ्रेन्स हुन्छ नर्मली एस्टाब्लिस्ड र नन एस्टाब्लिस्डको बिचमा या फ्रेसरको बिचमा डिफ्रेन्ट हुन्छ जस्तो इस्टाब्लिस जो आर्टिस्ट हुनुहुन्छ उहाँहरूले एकचोटि भनेपछि होइन उहाँले सम्झिहाल्नुहुन्छ थाहा पाइहाल्नुहुन्छ डाइरेक्टरले खोजेको कुरा के हो त्यो अनुसारले उहाँहरूले चाहिँ एक्टिङ गर्नुहुन्छ तर नयाँ चाहिँ के भने धेरै गाह्रो हुन्छ ओके तर नयाँको बेसमा के छ भने मेरो प्राइभेसी भिडियोहरूमा चाहिँ मेरो नयाँ मान्छे नै हुन्छ हजुर तर नयाँलाई के गर्छु नि म सुरुमा वर्कसप गराउँछु ओके 1 जति वर्कसप गराउँछु होइन जो उसँग खेल्ने को स्टार हुन्छ उसँग राखेर म वर्कसप गराउँछु त्यसपछि मेरो आफ्नो एउटा केही थ्योरिकल कुराहरू म उनीहरूलाई भन्छु ओके त्यसपछि हामी सिधै फ्लोरमा जान्छौँ फ्लोरमा गएपछि हामी त्यसरी काम गर्छौँ ओके ग्रेट सो अरू इन्डस्ट्रीमा मान्छेले एक्सपिरियन्सलाई प्रिफर गर्छन् होइन तपाईँले चाहिँ फ्रेसरलाई जस्तो भन्नुभयो भने म प्रायः जस्तो फ्रेसरलाई लन्च गर्छु भनेर त्यसको कुनै पर्टिकुलर रिजन यस्तो अब फ्रेसरहरूमा कस्तो नि अब काम गर्न रमाइलो हुन्छ हजुर टाइम उहाँहरूले राम्रो दिनुहुन्छ हजुर अब चलेको कलाकारहरूले चाहिँ अब टाइम उहाँहरूसँग हुँदैन त्यति टाइम हजुर होइन के अरे उहाँसँग जति हामीले चाहिँ 1 डेको हामीले गरेको छैन 1 डेमा हामीले एनी सक्नुपर्ने हुन्छ चाहे त्यो 12 बजे राति होस् चाहे 2 बजे राति होस् होइन हजुर त्यो हुनाले चाहिँ नयाँलाई लिँदाखेरि चाहिँ अब जस्तै आज कुनै पनि सुटिङ गरियो सुटिङमा के कुरा मिस्टेक भयो भने भोलि उहाँहरूलाई बोलाएर काम गर्नु सजिलो भएन फ्लेक्सिबिलिटी भयो कम्फर्टेबल हुन्छ हजुर हजुर सो इन द मेन टाइम जस्तो भनौँ न फर इक्जाम्पल यो सुटिङको बेलामा तपाईँको लागि सबभन्दा भनौँ न जस्तो एउटा अब
सिङ्गरले गीत गाउनुभयो, गीतको एउटा मर्म छ होइन। त्यसपछि गएर तपाईँले अब एक्टर्सहरूलाई अब जस्तो यो एउटा एक्टिङ गराउनु पर्ने छ, तपाईँले जस्तो भन्नुभयो तपाईँले सबभन्दा पहिला उनीहरूलाई वर्कसप गराउनुहुन्छ होइन। तर आइएम प्रिटी स्योर कि तपाईँको प्रोसेस त त्योभन्दा धेरै लामो हुन्छ। जस्तो स्टोरी सोच्नु पर्यो होइन, अब त्यो क्यामराम्यानलाई त्यो कुरा बुझाउनु पर्यो होइन, यो यसरी खिच्ने हो भनेर, पछि त्यसलाई पोस्ट प्रोडक्सनमा लिएर जानु पर्यो, एडिटिङहरू गर्नु पर्यो होइन। सो यो जुन एन्टायर जुन प्रोसेस छ, यो एन्टायर प्रोसेसलाई चाहिँ नर्मली एउटा म्युजिक भिडियोलाई बन्नको लागि कति जति नर्मली टाइम लाग्ने हुन्छ? अब यस्तो छ, अब मैले एउटा गीत कुनै यो टाइममा पाएँ, आज पाएँ भने मैले त्यसको लागि चाहिँ 1 हप्ता चाहिँ मैले त्यसलाई होमवर्क गर्छु। ओके, म लोकेसन हेर्छु, ओके, मेरो प्रोडक्सन म्यानेजरले पनि भन्छु, ओके, उसले पनि हेर्छ, म पनि हेर्छु। त्यसपछि हाम्रो अब वर्कसपहरू चलिरहेको हुन्छ, त्यहाँ कोरियोग्राफरलाई म वर्कसप गराउन लाउँछु। हजुर, होइन मेरो यो थिम छ, यो स्टोरी छ, हजुर, त्यो भन्न लाउँछु। त्यो भएपछि लास्ट फाइनल चाहिँ म हेर्छु आफै। ओके, त्यो हेरेपछि के भएपछि त्यसपछि 1 विक भित्रमा चाहिँ एउटा सुट गर्छु, त्यसरी काम गर्छु। ओके, सो 1 विकको टाइम चाहिँ तपाईँको होमवर्कमै जान्छ, त्यसपछि 1 विक त्यसमा जानु पऱ्यो होइन। अनि हाम्रो जस्तो लेट्स से किनभने मेहनत त निकै लाग्ने रहेछ, मान्छेले सोचेको जस्तो एक दिनमा सुट गर्ने, भोलिपल्ट एडिटिङ गर्ने, गीत त सडनली निस्क्यो, त्यति सजिलो चाहिँ हुँदैन। अब निकाल्ने माथि पनि डिपेन्ड हुने कुरा हो। डेफिनेटली कसैले त्यति हतारमा, तर के हो भन्दाखेरि एउटा आफ्नो इस्टाब्लिस्ड नाम लिइसकेपछि त्यति सजिलै निकाल्ने भनेर पनि त हुँदैन नि त। किन भन्दाखेरि क्वालिटी त निकाल्नु पऱ्यो होइन, क्वालिटी निकाल्दाखेरि त डेफिनेटली टाइम लाग्छ। सो अहिले गएर कस्तो छ यु नो मार्केटको सिचुएसन? अब जस्तो भनौँ न, लेट्स से सिङ्गर्सहरूको कुरा आउँछ, एक्टर्सहरूको कुरा आउँछ, मोडल्सहरूको कुरा आउँछ होइन। आउँदाखेरि नेपालमा चाहिँ अझै पनि इन्डस्ट्री भनौँ न कतै कमर्सियलाइज भएको छैन, सिस्टममा छैन। अझै पनि भन्नु पर्दाखेरि पे आउट्सहरू जस्तो भनौँ न, पे आउट्सहरू त्यति एकदमै भएर एउटा भनौँ न जेनरली भन्नु पर्दाखेरि नेपालमा चाहिँ एज अ म्युजिक डिरेक्टर होइन हुँदाखेरि त्यो भनौँ न आफ्नो एउटा लाइफस्टाइल मेन्टेन गर्नको लागि या एउटा करियरको पर्सपेक्टिभ कतिको राम्रो छ यहाँ? होइन, अब गर्ने त राम्रै नै गरिरहनु भएको छ, मेरो पनि राम्रै छ। हजुर, अब यस्तो हो, अब काम नै पाउनु ठुलो कुरा हो। हजुर, काममा पनि कस्तो भने त्यसमा पनि फिल्टर हुन्छ मेरो। हजुर, म गीत अब आफै पनि म कम्पोजर पनि हो। हजुर, मेरो मसँग केही नलेजहरू छ म्युजिक बारेमा। हजुर, कि मात्र म्युजिक पनि सिकेको छु। हजुर, सो द्याट मेरो गीतमा चाहिँ म एकदम चुज गरेर गर्छु। ओके, चुज गरेर म काम गर्छु। ओके, सो तपाईँले चुज गरेर मात्र गर्नुहुन्छ, विच मिन्स अब हामीले यसरी कसरी बुझ्नु पर्यो भने यदि अब पैसाकै खाँचोले गर्दा काम गर्ने भन्दा पनि अब सबभन्दा ठुलो कुरा भनेको आफ्नो क्वालिटीमा आफ्नो प्रोफेसनलाई मेन्टेन गर्नु पर्यो भनेपछि एटलिस्ट लाइक हुन्छ नि एउटा एस्टाब्लिसमेन्टको फेजमा छ। यदि कोही मान्छे नयाँ मान्छे यदि म्युजिक डिरेक्टर बन्न चाहन्छ भने उसले आफैलाई यो फिल्डमा एस्टाब्लिस गरेर उसले चुज गरी काम चाहिँ गर्न सक्छ, डेफिनेटली सक्छ। ओके, ग्रेट। सो अब जहाँसम्मको केसको कुरा छ, अब तपाईँ म्युजिक भनौँ न लाइक हुन्छ नि एकजना जसले प्रड्युस गर्नुहुन्छ होइन, म्युजिक प्रड्युस गर्नुहुन्छ, त्यसपछि गएर मोडल्सहरू आउँछन्, त्यसपछि एउटा डिस्ट्रिब्युसन कम्पनीबाट जान्छ होइन। सो यो कुरामा डिरेक्टरको हात र लाइक चाहिँ धेरै नै ठुलो नै हुन्छ। बट वाट आई मिन टु से जस्तो अब फ्युचरमा गएर जस्तो भनौँ न फर इक्जाम्पल अब म्युजिकको राइट्सहरू त अब कम्पनीसँग लाइक जस्तो भनौँ न छुट्टा डिस्ट्रिब्युसन कम्पनीहरू छन् या सिङ्गरहरूसँग बस्छ। फ्युचरको पर्सपेक्टिभले पनि तपाईँको भनौँ न कुनै पर्टिकुलर गीतहरूमा डिरेक्टरको हातमा केही बस्ने हुन्छ कि बस्ने चल्ती छैन, कसरी चलिरहेको छ अहिले? यस्तो हुन्छ जस्तो अब क्लाइन्टले अब भिडियो बनाउनको लागि हामीलाई दिनुहुन्छ, हाम्रो चाहिँ अब भिडियो बनिसकेपछि क्लाइन्टको राइट्स हुन्छ, कहाँ राख्ने, कुन च्यानलमा राख्ने। ओके, उनीहरूले डिसाइड गर्नुहुन्छ। ओके, अब कस्तो नै हाम्रो कस्तो नै सुरुमा एउटा के एग्रिमेन्ट हुन्छ भने तपाईँले क्लाइन्टले मात्रै गर्ने कि प्रमोसन डाइरेक्टरले पनि त्यसलाई साथ दिने। ओके, त्यो एउटा कुरा हुन्छ, हाम्रो एग्रिमेन्ट हुन्छ। हजुर, यदि उहाँहरूले चाहिँ अब हुन्छ तपाईँले अब उहाँ अननाउन हुन्छ भने होइन मलाई गर्न गाह्रो छ भने चाहिँ हामी प्रमोसनको कुराहरू पनि गर्छौँ। हजुर, ओके, हाम्रो सर्कल एउटा सर्कल छ। हजुर, त्यो सर्कलमा गएर हामी प्रमोसन काम पनि गर्छौँ। ओके, सो इट मिन्स यदि सिङ्गरको हातमा भनौँ न मेनली चाहिँ सिङ्गरकै हातमा हुने भयो कि उसले राइट्स कसलाई दिने, कुन चाहिँ ठाउँबाट हाल्ने होइन, र त्यसपछि उसलाई यदि प्रमोसनमा साथ चाहिन्छ भने चाहिँ तपाईँहरूले उसलाई फर्दर सघाउने कामहरू गर्नुहुन्छ होइन। सो अब तपाईँको जस्तो तपाईँले भन्नुभयो तपाईँ कम्पोजिसन पनि गर्नुहुन्छ, तपाईँ डिरेक्सन पनि गर्नुहुन्छ, इन द मिन टाइम तपाईँ अब मिडियाको फिल्डमा पनि हुनुहुन्छ, तपाईँ आफै पनि एउटा टेलिभिजनमा आबद्ध हुनुहुन्छ होइन। टाइम म्यानेज गर्न गाह्रो हुँदैन यति धेरै कुराहरूमा जाँदाखेरि भनौँ न, कसरी म्यानेज गर्नुहुन्छ? टाइम म्यानेज गर्नलाई त अब म्यानेज गर्छु म होइन। मेरो चाहिँ मर्निङमा उठिसकेपछि अब 10 बजेदेखि अफिस सुरु हुन्छ,
त्यसपछि मिटिङ भेटघाट उम्, अनि त्यसपछि अफिसतिर गइन्छ हजुर त्यसपछि हाम्रो होम प्रडक्सनको कुरा कामहरू हुन्छ उम्, मेरो आफ्नो पनि च्यानल छ हजुर तपाईँको आफ्नै च्यानल टेलिभिजन छ, आफ्नै प्रोडक्सन कम्पनी पनि छ कम्पनी पनि छ हजुर त्यसमा अलिकति बिजी भइन्छ हजुर हजुर त्यसो मैले आफ्नो एउटा दैनिकी चाहिँ टाइम टु टाइम मैले एउटा सेड्युल बनाएर राखेको छु हजुर हजुर सो जस्तो भनौँ न तपाईँको यो टाइममा जुन तपाईँले जुन टाइम ब्यालेन्स गरिराख्नु भएको छ लाइक हुन्छ नि तपाईँले लेट्स से लाइक हुन्छ नि हिँडिराख्नु भएको छ होइन यसमा तपाईँले जस्तो भनौँ न कम्पोजिसन अब सबभन्दा ठुलो कुरा भनेको कम्पोजिसन भनेको क्रिएटिभिटीको कुरा हो होइन सो एज अ कम्पोजिसन पछि गएर तपाईँ सिङ्गर पनि बनेर आउने केही सोच छ कि तपाईँ अहिले एज भनौँ न कम्प्लिटली फोकस चाहिँ डिरेक्सनमै फोकस गरेर राख्नु भएको छ होइन यस्तो मैले अब सिङ्गर त म पहिला म सिङ्गरै बन्न आएको होइन हजुर हजुर तर के भने म सिङ्गरको लागि भनिरहेछु ओके मान्छेले के हुन्छ भने आफ्नो खुबी के भनेको चिन्नु चाहिँ अलिकति सक्नुपर्ने रहेछ क्या खुबी चिन्न सक्नु पर्यो ओके म 2-4 वर्ष त म त्यसैमै एकदम हराएँ नि ओके सो तपाईँ पनि अल्मा लिनुभयो सुरुमा मैले ओके मेरो बाटो राइट वे के हो भनेर होइन ओके म अलमलले कि ओके तर मलाई पछिबाट थाहा भयो कि होइन जब मलाई थाहा भयो मलाई पछिबाट थाहा भयो कि मेरो राइट थिङ चाहिँ यो रहेछ क्या राइट डाइरेक्सन किन भन्नुहुन्छ भने म सानोदेखि चाहिँ सानोमा चाहिँ म एकदम त्यो टाइममा पनि आफै लेख्ने कि आफै लेख्ने त्यतिखेर त्यो टाइममा मलाई पठेन पनि थाहा थिएन हजुर हजुर होइन के अरे हाम्रो यता स्टोरीहरू पनि थाहा थिएन स्टोरी त अब लगभग तपाईँको 7-8 वर्षको मान्छेलाई त्यो टाइममा के थाहा हुन्छ होइन हजुर हजुर तर म के लेख्ने नि स्टोरी हजुर सम्पादक पनि मै हजुर सबै मै ओके ड्रइङ गर्ने हजुर ड्रइङले पुरा मान्छे भयो भने म ड्रइङ पनि गर्छु ओके मान्छे अलराइट बनाउने ओके अनि पुरै गाउँमा भित्तामा टाँस्दै हिँड्ने ओके छोरी हरायो टाइपको होइन 1000 बाँकी भनेर एउटा नाटक हुन्छ नि एउटा केटाकेटीपनमा हजुर त्यो टाइममा गरिन्थ्यो कि ओके त्यसकै अहिले यो हो कि सो इट मिन्स यो तपाईँको जुन छ डिरेक्सन भन्ने कुरा चाहिँ तपाईँको इनहेरिटेडै पहिलेबाट इनहेरिटेड भनौँ कि अब सानै बेलादेखि नै तपाईँले एउटा भनौँ न त्यो चाहिँ तपाईँले प्र्याक्टिस गरि नै राख्नुभएको त्यो गाउँघरमा पनि गरि नै राख्नुहुन्थ्यो इन्ट्रेस्टिङ सो काठमाडौँ आउँदाखेरि चाहिँ तर सुरुमा सिङ्गर बन्नको लागि आउनुभयो सिङ्गर बन्न आउनुभयो त्यसपछि 3-4 वर्ष टाइम लाग्यो फिगर आउट गर्न कि म सिङ्गर चाहिँ होइन म चाहिँ डिरेक्सनको लागि बनेको रहेछु भनेर अनि डिरेक्सन गर्दै जाँदाखेरि अब यो स्क्रिनमा अफ स्क्रिन बस्ने भन्दा पनि अन स्क्रिन आउने होइन म चाहिँ स्क्रिनको अगाडि नै आउँछु मेरो फेस मान्छेले हेर्छन् मान्छेले मलाई चिन्छन् भनेर भन्ने जुन हुन्छ नि होइन आफू डिरेक्टर हुँदाखेरि त धेरै कुराको आफूसँग भनौँ न पावर पनि हुन्छ कसलाई राख्ने नराख्ने म बस्ने नबस्ने भन्ने कुरा त आफूले डिसाइड गर्न पाइन्छ अन स्क्रिनमा चाहिँ कहिले बस्न भनौँ न रुचि लाग्यो कि लागेन यस्तो पहिलाचोटि चाहिँ अब पहिला चाहिँ होइन अब फिल्ममा खेल्ने हुन्छ नि हजुर अब मेरो अब लुक्सले हजुर। मलाई के सम्म दिन्छ हजुर। यसै यही नायकै हुन्छु भन्ने टाइपको थिएन कि हजुर मलाई चाहिँ जुनै पनि एउटा रोल हजुर भयो भने चाहिँ फिल्मको पनि कस्तो हुन्छ भनेर फिल्म लाइनतिर पनि आयो ओके अलराइट अब सुटिङ मेरो गाउँमै म चाहिँ जन्मेको सलकपुर बजार हजुर मोरङको होइन हजुर त्यहाँ जन्मेको त्यहाँ सुटिङ आयो एउटा मनैदो भन्ने सुटिङ आयो ओके होइन हाम्रो डाइरेक्टर साहब हुनुहुन्थ्यो किशोर सुब्बा त्यहाँको जस्तो मैले त्यहाँको एउटा प्रडक्सनको कुराहरू छ नि त्यहाँ अब लोकेसन यहाँ सबै मैले ल्याइदिएँ ओके र मलाई के लाग्यो भने म पनि यो कुरामा इन्ट्रेस्टिङ छु किन के हो मैले किन नभन्ने भनौँ न कति चान्स पाइन्छ कि होइन मनभित्र छ नि हजुर अनि हाम्रो किशोर सुब्बाजीलाई चाहिँ मैले उहाँलाई भने हजुर दिलीप त्यसो ठिक छ नि त भनेर उहाँले चाहिँ मलाई भिलेनको पछाडि राखिदिनु भयो ओके एज अ फाइटर हजुर कति सालको कुरा हो यो लगभग 58-59 होला भनेपछि तपाईँ त्यति बेला चाहिँ काठमाडौँमा आइसक्नु भएको थिएन ओके अलराइट ओके अनि उहाँले राखिदिनु भयो जिन्दगी कहिले क्यामेरा फेसन गरेको छैन मनमा डर छ हजुर म त्यतिखेर लगभग 18-19 वर्षको थिएँ हजुर हजुर 18-19 वर्षको थिएँ त्यो टाइममा अब हल्का अब गाउँमा होइन त्यो टाइममा अब जिमसिम गर्ने कुद्ने सुत्ने टाइपको हुन्छ नि त्यो कुराहरू हाम्रो इन्भाइरोमेन्ट थियो त्यो टाइममा म पनि अलिअलि मोटो मान्छे होइन हजुर हेर्दा पनि अब काले गलत हजुर उहाँले चाहिँ मलाई भिलेनको पछाडि राखिदिनु भयो हजुर अब गर्ने के होइन मलाई चाहिँ अब हाम्रो नवलजी हुनुहुन्थ्यो नवल खड्का हजुर नायिका हुनुहुन्थ्यो हाम्रो के अरे विपन्न थापा हजुर उहाँसँग चाहिँ अब उहाँलाई चाहिँ हामीले अब नजिकबाट हेर्ने मौका त्यो टाइममा पाइयो
ओके होइन अब उहाँसँग मैले खेल्दैछु होइन अब उहाँ सुतिरहेको हुन्छ उसको बाबालाई उहाँको बाबा चाहिँ एउटा ठेलावाला हुन्छ अनि ठेलावाला चाहिँ अब चाहिँ कतै गएको हुन्छ भनौँ न उसको ठेलामा अब केटी सुतिरहेको हुन्छ नायिका हाम्रो काम चाहिँ सरल ठेला लिएर जाने राति 12-1 बजेको हुन्छ लिएर जाने बित्तिकै त्यहाँ चाहिँ तपाईँको अनि हाम्रो भिलेन छ हाम्रो भिलेन चाहिँ हुनुहुन्छ केदार समथिङ के हो उहाँको नाम बिर्सेँ मैले हजुर उहाँको हाम्रो भिलेन चाहिँ फेरि उहाँ गे हुनुहुन्छ कि ओके अलराइट यस्तो टाइपले अरू टाइपले होइन हजुर अनि उहाँले चाहिँ केटीलाई चाहिँ अब रेप जस्तो टाइपले उहाँले गर्न खोज्नुहुन्छ हाम्रो नवल खड्काजीले चाहिँ पुरै एकदम पुरै एउटा हुन्छ नि त्यो लट्ठी केत्र जाएर अब त्यतिखेर थाहा थिएन मलाई हजुर पुरा सुई घुम्दै झ्यापै लाग्छ हाम्रो भिलेनलाई हजुर अनि ठोक भने बस्यो हामी ठोक्ने क्या ओके ठोक्ने अब सो त्यो सिनमा चाहिँ अब तपाईँको रोल आउँछ रोल आउँछ ओके त्यो 1 पुरा एकदम फाइटिङ हुन्छ हजुर फाइटिङ भएपछि त्यहाँ अब मलाई निकै टेक लागेको थिएँ होइन हजुर अब कस्तो भने सिधै कुदेर आउने हजुर कुदेर आएपछि झ्यापै किकले हान्दैन क्या मलाई हाम्रो कति दिनसम्म छाती पनि दुख्यो हजुर ओके उहाँको अनब्यास भएर गयो होइन हजुर 2-4 दिनको छाती पनि दुख्यो मेरो हजुर तर त्यो छाती दुखेको पनि मलाई कुनै मतलब भएन ओके पुरै एकदम कुदेर आउने हजुर बिहान किकले हान्ने छातीमा पुरा ब्लड ठेक्का छ हान्ने अब ब्लड मैले त्यो देखेको थिइनँ एउटा के केमिकल हुँदछ सट्टै हालेपछि ब्लड हुने ओके होइन अब त्यो गरिसकेपछि अब गाउँमा मनै गाउँमा खेलेको होइन यो र अहिलेको टाइम धेरै छ नि धेरै डिफ्रेन्स छ धेरै डिफ्रेन्स छ हजुर त्यो टाइममा गाउँ वा क्या दामी फिल्म खेलेछ दिलले फिल्म खेलेछ है होइन अब पुरै आफ्नो जता पनि अब यङस्टर त्यो टाइममा होइन टिनेज मान्छे हजुर पुरै अब सानो अर्कै हुने कि होइन हजुर अनि रमाइलो एक्सिडेन्ट पनि छ अनि फिल्म रिलिज भयो हजुर फिल्म हेर्न गइयो हजुर मैले चाहिँ केटाहरूलाई के भने ल केटा मेरो पनि फिल्म छ है केटा हिँड भनेर 8-10 जना भेला पारी लिएर गएँ हजुर टिकट सबै आफैले काटेँ हजुर अनि अब सिन कतिखेर आफ्नो सिन त कतिखेर आउँछ नि त हुन्छ नि अरूसँग मतलब छैन मलाई सिन रुँगेर बसिसक्यो वेट गरेर बसिसक्यो सिन आयो ओ भनेर गइहाल्यो सिन त छैन ए होइन हजुर अनि साथीभाइले खै तेरो त सिनै छैन त हजुर त्यो सिन गयो त फिल्म गयो त अन्त ल हिँड्दा फेरि भनेर फेरि मैले चाहिँ फेरि 3 देखि 6 हाम्रो त त्यहाँ के भन्छ 12 देखि 3 सम्म हुन्थ्यो हजुर फेरि 3 देखि 6 को टिकट कटाएर अब मलाई थाहा भयो नि त यो टाइममा त सिन आउँछ भनेर त्यो टाइममा त अब यस्तो उल्टी थिएन हजुर हजुर फिल्म हेर्ने कुरा पनि एकचोटि गयो भनेपछि गयो हजुर अनि मैले पुरा याद गरेँ यो सिनमा पछि मेरो सिन आउँछ केटा हेरिराख है मैले भन्दैछु 5 मिनटदेखि भने अब मेरो सिन आउँछ अब मेरो सिन आउँछ भनेपछि फिल्म त आयो तर 1 मिनट सुने कुदेर आउँछ भागेर हाल्छ होइन सिद्धियो ओके त्यसरी चाहिँ अब फिल्ममा आयो त्यसपछि काठमाडौँ अब डाइरेक्टर सरले आउनु भन्नुभयो काठमाडौँ आउनु नि त सर भन्नुभयो काठमाडौँ आएँ फर्स्ट टाइम काठमाडौँ त बडो अचम्म ठाउँ रहेछ हजुर कहाँ के गर्ने होइन उहाँको पुच्छर लगाएर हिँड्यो अब कहिले भने तपाईँलाई म टेलिफिल्म खुवाउँछु भन्ने कहिले यो खेलाउँछु भन्ने खेलाउँछ नखेलाउने क्या हजुर म चाहिँ पढ्दै छोडेर आएको ओके अनि अब पढाइ पनि कम्प्लिट गर्नुपर्छ भनेपछि सिङ्गर भन्दा पनि एक्टर पो भन्न आइएछ त यहाँ त हजुर अब सबै कुराहरू के हुन्छ नि अब भाग्यले कहाँ जोडाउँछ त्यतातिर हिँड्नु पऱ्यो नि त हिँड्नु पर्यो हो डेफिनेटली अब म त अब सिङ्गर बन्न आएको मान्छे हजुर सिङ्गर बनाएर पनि एकदम रमाइलो एउटा हिस्सा छ किस्सा भनौँ न सो एक्टिङबाट चाहिँ सिङ्गिङमा स्विच हुनुभयो कि सिङ्गिङबाट चाहिँ एक्टिङमा स्विच हुनु सिङ्गिङबाट ओके अलराइट सिङ्गिङबाट के भने सिङ्गिङ गर्नुमा आएँ हामी 4 जना त्यो टाइममा चाहिँ हामी 4 जना आयौँ 4 जना आएपछि चाहिँ अब 10,000 रुपियाँ हालेर पैसा हुँदैन थियो 10,000 सबैसँग कलेक्सन गऱ्यौँ ल पहिला 2टा गीत गाउने त्यतिखेर एल्बमको जमाना थियो हजुर 8वटा गीत हुन्छ हजुर गीत एल्बम बन्छ भनेर आयो आएपछि स्टुडियोमा कहिले देखेको छैन स्टुडियोमा पुरै अब दाईहरू आउनुहुन्थ्यो रामकृष्ण दाईहरू होइन हाम्रो बराल दाईहरू आउनुहुन्थ्यो हजुर उहाँहरूले हेरेर बताउनु पर्थ्यो क्या हजुर स्टुडियोमा हामीलाई बाहिर बस्नु पर्थ्यो होइन हजुर अनि भित्र जाने हामीले इन्ट्री हुँदैन थियो क्या हजुर अनि पारो आज चाहिँ पारो आयो भनेपछि त गएर एरेन्ज गर्नुपर्ने ओके अनि हाम्रो विशाल गुरुङ दाई हुनुहुन्छ उहाँले चाहिँ एरेन्ज गरिदिनु भयो 8वटा गीत हाम्रो कम्प्लिट भयो अब गीत गाउने बेलामा
साथीहरू चाहिँ सबैलाई ज्वरो आयो। त्यो टाइममा के थियो भने गीत गाउँदाखेरि जब त्यसले पर्फेक्ट गाएन भने त्यसलाई चाहिँ गीत गाउनु दिँदैन थियो स्टुडियोमा, नो चान्स। ओके, जब पहिला गीत गाएर गीत सिकेर आइज भन्ने ओके, त्यतिखेर पैसाको मतलब हुँदैन कि। ओके, सो कामको मतलब, क्वालिटीको मतलब हुन्थ्यो सिङ्गरलाई गीत गाउन आउनु पर्यो, नत्र रेकर्डिङ पनि गर्न पाएन। जति पैसा दिए पनि हुँदैन, जहाँ सिकेर आइज भनेपछि सिकेर आउने। अब फर्स्ट मेरो साथीको म त प्र्याक्टिस गर्दै थिएँ, फर्स्ट मेरो साथीको पालो आयो, उसले गीत गायो, उसको नोट लगायो होइन भाइ मिले हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो दाइ, उहाँले चाहिँ ल भाइ सिकेर आएछ भन्नु। साथी अब फ्रस्ट्रेसन भयो उसलाई, म सिकेर आउँछ नि घरतिर आयो, गाउँतिर आयो। अर्को साथी थियो, त्यसले पनि गीत गायो, त्यसको पनि नोट लगायो। त्यसलाई थाहा पनि म त्यसले गीत गाउनु सक्दैन जस्तो लागेर त्यो पनि भएको। ओके, एउटा भयो, दुईवटा रह्यो म्याम। हाम्रो चन्द्र कुमार समथिङ के हुन्छ उहाँको नाम, मैले नाम सबै कन्फ्युज भएँ। ओके, उहाँलाई त ज्वरो आयो। ओके, अरूलाई हेरेर डर लागेर ज्वरो आयो जस्तो छ। म अब के गर्ने त होइन। अब म त कस्तो छ भने मेरो मन चाहिँ के छ भने म त पछि हट्दिनँ, म त गाउँछु भनेर। अनि त्यसपछि चन्द्रजीमा पनि अब उहाँ पनि जानु गाउँ रह्यो म एक्लै। अब के गर्नु त अब होइन। अब उहाँलाई चाहिँ बस्न अलिक अप्ठ्यारो नै थियो होइन। मेरो चाहिँ दिदीको आफ्नै अब दिदी बस्नुहुन्थ्यो पहिला, त्यो उतादेखि मलाई इजी पनि भयो बस्नुको लागि, बस्नुको लागि पनि समस्या थिएन। त्यसपछि मैले गीत गाउनु सुरु गरेँ होइन। अनि अब उहाँको के भने उहाँ त घरै आउनुहुन्छ, मेरै नोट नलाग्ने होइन। अनि उहाँसँग रेकर्डिङ नगर्ने भयो मैले। म चाहिँ उहाँको एसिस्टेन्टलाई यसो चेसा खुवाएर मिलाउनुपर्छ है, मेरो हल्का मिलाइदिनुपर्छ होइन। त्यतिखेर त एनालगको जमाना थियो। हजुर हजुर, अहिले यस्तो अडिटिङको जमाना थियो। हजुर हजुर, होइन। अनि उहाँलाई चाहिँ चेसा खुवाएर यसो मोमोसँग खुवाएर फकाएँ। फकाएपछि ल राति 9 बजी रेकर्ड गरेँ एउटा गीत। ओके, दाजुको साली भन्ने गीत रेकर्ड गर्यो मेरो स्वरमा। अनि जस्तो रेकर्ड भयो रमाइलो भयो होइन। अब अरू गीत पनि छ, मेरो भएको 2टा गीत छ नि त। अब त्यो 2टा गीत लिएर कहाँ हाने म सोचेँ। अब सबै साथी भागिहालेँ, कोही आउँछ आउँदैन। 2टा गीत लिएर कहाँ बोकेर जाने म। त्यतिखेर सिङ्गल ट्र्याकको जमाना थिएन, सिङ्गल ट्र्याकहरू रिलिज गर्नै मिल्थेन, एल्बममा मिनिमम 7-8वटा गीत हुनै पर्छ। जमाना थियो। अब मैले सोचेँ त्यतिखेर सञ्जीव सिंह दाईहरू धेरै नै चर्चामा हुनुहुन्थ्यो। अनि मेरो एउटा गीत थियो मेरो मायामा भन्ने गीत, त्यो गीत चाहिँ अब सञ्जीव दाईले गाउनु पऱ्यो। मैले त गाउनु सकिनँ, त्यो मेरो भोकलमा म्याचै भएन, रेस धेरै तार्नु पर्ने क्या। ओके, हाई नोट्समा अब हजुर मेरो स्वर बाक्लो। अनि मैले सञ्जीव दाईलाई बोलाएँ, सञ्जीव दाईले गीत गाउनु लाएँ, त्यो गीत रेडी भयो। 2टा गीत छ, के गर्ने 2टा गीत गरेर कहाँ जाने के गर्ने, त्यहाँदेखि 2टा गीत रिलिज हुँदैन। त्यसपछि मैले अनि सोचेँ अब के गरौँ भनेर एकदम अब कहीँ यति घर जानु भएन, सिङ्गर बन्न आइएको छ भनेर। अनि मलाई एउटा दाई हुनुहुन्थ्यो हाम्रो राजन भण्डारी दाई, उहाँले चाहिँ उहाँसँग सल्लाह गरेँ दाई यसरी त भयो खर्च पनि जान्छ दाई के गर्ने हो भनेको। दाई ल तिमी टेन्सन नमान म तिमीलाई आएर पैसा एरेन्ज गरिदिन्छु भनेर उहाँले चाहिँ लगभग मलाई चाहिँ 30-40 उहाँले एरेन्ज गरिदिनु भयो। सुटिङ यत्रो धेरै सुटिङहरू गर्दाखेरि कुनै सुटिङको एउटा भनौँ न अविस्मरणीय या एउटा कुनै रमाइलो इन्सिडेन्ट हामीसँग सेयर गर्नुहोस् न। हामी चाहिँ सुटिङको दौरानमा हामी एसएन म्युजिकको टिममा मिस्टर गुरुङजी, विवर पोखरेल होइन, हाम्रो निरञ्जन प्रधान, हाम्रो रिमाजी पनि हुनुहुन्थ्यो। रिमाजी चाहिँ उहाँ चाहिँ जोसँग भेटघाट भएको थियो। त्यसपछि हाम्रो एकजना मोडलजी हुनुहुन्छ, उहाँको नाम चाहिँ मैले कन्फ्युज भएँ। त्यसपछि हाम्रो साथी खङ्गजी हुनुहुन्छ, त्यहाँ हाम्रो 2टा म्युजिक भिडियो लागि गएका थियौँ। हाम्रो भाइ हुनुहुन्छ निक्सन लोनी, उहाँको एउटा सुट थियो, मेरो एउटा खगेनजीले गर्ने कुरा थियो। हामी यहाँबाट गयौँ, ईश्वरजी र म अनि खगेनजी चाहिँ हामी आज यहाँबाट माइक्रोमा गएको थियौँ हामी पोखरासम्म। अनि
पोखरसम्म जाँदाखेरि चाहिँ निरञ्जन भाइ र हाम्रो निक्सन चाहिँ उनीहरू चाहिँ गाडीमा उनीहरू प्राइभेट गाडीमा आएको थियो अनि हामी सबैजना भेट चाहिँ हाम्रो पोखराको हाम्रो ब्लुबेरी होटलमा साथी हुनुहुन्छ उहाँको होटलमा सबैजना भेट भयो भेट भएपछि हामी लगभग 11-12 बजी उठ्यौँ होइन जौसो जाने दौरानमा चाहिँ अनि हामी चाहिँ सामानहरू अब उतैबाट पोखराबाट नै लिएर जाने कुरा भयो हाम्रो नेत्र गुरुङजी हुनुहुन्छ उहाँको प्रोडक्सन हाउस छ त्यहाँ उठाउने कुरा भयो र सामान हाम्रो टाइममा आयो त्यो भएन नयाँ भएपछि ईश्वरजीहरू चाहिँ उहाँ पुगिसक्नु भयो होइन मलाई चाहिँ सामान लिएर आउँछ दिलीपजी भनेर बिलबोर्ड पोखेर मलाई चाहिँ सामान ल्याउने जिम्मा दिनुभयो हाम्रो मिलन शङ्करजी पनि हुनुहुन्छ मिलन शङ्करजी चाहिँ त्यसमा चाहिँ क्यामराम्यान हुनुहुन्थ्यो बिलबोर्ड डाइरेक्टर म पनि डाइरेक्टर होइन हामी गएपछि ईश्वरजी चाहिँ अब पुरै बेनीमा चाहिँ वेट गरेर बस्नु भएको छ यहाँ हाम्रो सामानै पाएको छ होइन सामान किन्न पाउँदा हामी गयौँ त प्रोडक्सन हाउसमा सामान सुटिङमा गएको हेर्नुहोस् त्यसपछि ईश्वरजीले फोन गरेर हुन्छ ईश्वर दिलीपजी गाउँ तपाईँ यहाँ के हो टाइममा कति म त बेनीमा बसेको छु त भन्नु ईश्वरजी हेर्नु न यहाँ त खोइ सुटिङमा त यो सुटिङ गरेर कति दिन्छ त सामान लिएर आउनु भयो उहाँले भन्नु बिर्सनु भएको छ त्यसपछि त्यो रुँगेर सुटिङ सिद्धिसकेपछि त्यो सामान हामी लिएर बेनी पुग्दाखेरि लगभग 6 बजेको थियो बेलुका त्यसपछि पानी पर्न थाल्यो पुरै मलाई के छ नि अब जम्सम पहिलोचोटि गएको एउटा नयाँ हुन्छ नि एउटा एक्साइटमेन्ट छ आफूमा त्यसपछि पानी पर्यो मुसलधारे पानी पर्यो बेनीदेखि अनि बेनीदेखि अब त्यहाँ आफन्त कोही छैनन् बेनीमा अब पुरै अब पानी परेछ गाडीले जानु मान्दैन अनि गाडीले चाहिँ हामीलाई वेट गरेर बसेको रहेछ पछि त गाडी जानै मानेन त गाडी क्यान्सल भयो अब गर्ने के गर्ने अब त्यहाँ बस्ने अब बसौँ भन्दाखेरि ईश्वरजी अब होइन जानै पर्छ दिलीपजी फेरि हाम्रो हामीलाई एकदम गाह्रो हुन्छ पल्युसनमा पल्युसनमा गाह्रो हुन्छ टाइपको कुरा गर्नुभयो त्यसपछि हामी ल जाउँ त भन्नु सबैजना 12 जना एउटा स्कर्पियोमा त्यहाँ त्यसको क्षमता सिट भनेको 10 जना है अनि त्यहाँ अब हाम्रो रिमाजीको चाहिँ त्यहाँ मेकअप म्यान डिजाइनर हुनुहुन्थ्यो होइन उहाँ चाहिँ अब त्यसो लिङ्ग हेर्नुहुन्थ्यो ओके डिजाइनर हुनुहुन्थ्यो उहाँहरू पनि थपियो जब 12 जना 10 जना त हामी थियौँ 12 जना भयो अब त्यो हुन्छ नि एउटा क्षमताभन्दा बढी भयो मान्छे के त्यसपछि हामी गएपछि खाना खायौँ एउटा थोरै माथि बेनीदेखि माथि पुगिसकेपछि अनि पानी पऱ्यो मलाई थाहा छैन जमसमको रोड कस्तो हुन्छ भनेर त्यसपछि पुरै गइयो सबैजना होइन गइरहेछ मजाले गइरहेछ झ्यापै गाडी रोकियो ल के भयो भने म चाहिँ आँटेँ गाडी त पुरै हुन्छ नि पानी पर लेदो हुन्छ नि पानी एउटा पहरा टाइपको पानी हुन्छ छहरा सट्टा आयो गाडी त पुरै दबिरहेछ गर्ने कि अब गाडी बगाउन आँटिसक्यो 12-1 बजेको छ यसो हेर्छु माथि मसँग त क्यामेराको लाइट थियो लाइट बालेर यसो हेर्छु हुन्छ नि अब माथि आकाश मात्रै देखिने कि वरिपरि पुरै पाहाडै पाहाड छ मलाई डर लाग्यो कि है के गर्ने अब गाडी बगाउन आँटिसक्यो गाडी पुरै त हुन्छ नि त्यो बालुवाले पुरा पुरिसक्यो गाडी अनि सबैजना हामी उत्रेपछि मसँग त त्यो सुटिङको लाइटहरू थियो लाइट साइट बालेपछि नि अब पुरै एकदम अब के छैन खन्ती छैन के छैन के गर्ने गाडी निकाल्नु पऱ्यो पानी परेछ पुरै होइन सबजना डराएर छ सामान सब भित्र छ अनि हाम्रो पहिला हातैले पुरै खनेको छ निरञ्जन भाइ पनि खनेको छ डाइरेक्ट सब पनि खन्नु भएको छ म पनि खनिरहेको छु सब टिममै के अनि अब यति थाकियो कि होइन थाकियो मरेर ठेलेर गाडी पार गरियो होइन पार गरेपछि अब मलाई जमसम्म हाम्रो रिमाजीले पनि खन्नुभयो कि उहाँ त मैले हुनुहुन्थ्यो ए ओके म त पुगिसक्नु भएको थियो पुगिसक्नु भएको थियो अनि अब 12 जना छ होइन आफूलाई सुत्नु मन लागेको छ होइन 12-2 बजिसक्यो 2 बजे त गाडी त्यहाँ निस्क्यो सुत्नु मन लागेको छ अब कहाँ कसरी सुत्ने अब यसरी क्रस भएर बसेको छ मान्छेहरू डङ यो चाहिँ झ्यालमा ठोकिन्छ होइन यो टाउको तर निन्दा लाग्दो रहेछ
मान्छेलाई निद्रा हुन्छ नि एउटा धेरै दिनसम्मको निद्रा छ भने त्यसो पनि लाग्दछ क्या बिहान थपिने मलाई एक्साइटमेन्ट छ अब हिमाल हिमाल हेर्नको लागि म एक्साइटमेन्ट छु है कस्तो छ हिमाल जमसम पहिलोचोटि गएको अनि त्यसपछि त एकछिन त म सुतेछु फेरि त्यहाँ ढुङ्गामा झर्दो छ कि राति याद त गर्नु हुँदैछ जमसममा अनि बिहान जमसम पुग्यो है राति लगभग हामी 6 बजे हिँडेको बिहान 4-5 बजी पुग्यो हिमाल होइन तर हामी चाहिँ सबैजना चाहिँ के थियो भने पुरै थकित पनि अनि पुरै हिलो क्या जुत्ता भिजेको छ हामी त भर्खर चाहिँ हुन्छ नि कि एउटा खेतमा काम गरेर आए जस्तो क्या ओके सबैजना क्या ओके होइन त्यो कुराले चाहिँ एकदम अहिले पनि मलाई एकदम डर पनि लाग्छ रमाइलो पनि लाग्छ सो त्यो एउटा इन्सिडेन्ट चाहिँ तपाईँको लागि अविस्मरणीय भन्न पुग्यो किन दुःख पनि पाइयो पायो भिडियो राम्रो पनि बन्यो म कस्तो नि म अब बिबरहरू त सुतेको पनि थिएन न त अब कस्तै हरिमाको अलिकति टाइम टेबल पनि उसको अलिकति प्याक भएको हुनाले 4 बजे उनीहरू चाहिँ जाने बित्तिकै उनीहरू त लुगासुगा फेरेर चप्पल लाएर त सुटिङ गर्न उनीहरू गइहाल्यो नि म चाहिँ आज गर्दैन तिमीहरूको पाला तिमीहरू आज गरेँ भने मैले म चाहिँ सुतेर बसेँ फेस गर्नु पऱ्यो नि होइन अब खनाल जी हुनुहुन्थ्यो बडो उहाँलाई र म चाहिँ बसेर त्यो जमसङमा घुम्दै मसँग आफ्नो पर्सनल क्यामेरा थियो फोटोसोटो खिच्दै तपाईँहरू सुटिङ गरेर आउँछ यसरी चाहिँ धेरै गाह्रो भयो मलाई हल्का कस्तो हुन्छ नि अब नयाँ ठाउँ होइन चिसो त्यस्तै उहाँहरू जानुभयो जस्तो बिमोले चाहिँ 4:30 बजे आएर पनि 6 बजे उठेर सुटिङ गरेँ मैले त कति गाह्रो भयो होला सुटिङ गर्न होइन एक्ज्याक्टली सो यो सुटिङहरू जुन छ होइन सुटिङहरू भनेपछि आउट अफ भ्याली भइ नै राखेको हुन्छ यस्तो हुन्छ अब के हुन्छ भने अब मेरो आफ्नो गीतमा राम्रो होस् भन्ने चाहना हुन्छ नि त कस्तो पैसा कमाउने हिसाबले मात्रै काम गर्दिनँ हजुर पैसा कमाउनु भन्दा त गाना लगाएर पनि गर्न सकिन्छ नि त भेरिएसन आर्ट गीतमा अब जस्तो मेरो प्रश्न चाहिँ के भन्दाखेरि प्रोफेसन त अब जस्तो डिरेक्टर बाहेक पनि अरू पनि इन्डस्ट्रीमा प्रोफेसनहरू हुन सक्थ्यो होला होइन यो इन्डस्ट्रीमा कतै लाग्नुको कतै एउटा भनौँ न एउटा जुन मैले तपाईँलाई अघि नै कुरा गरिरहेको थिएँ एउटा भनौँ न एउटा इन्डिरेक्ट बेनिफिट भनेको जस्तो भनौँ न फर इक्जाम्पल पछाडि मोडल्सहरू लाग्ने होइन जस्तो महिला मोडल्सहरू एकदम पछाडि लाग्ने हुन्छन् अपर्च्युनिटी चाहियो मलाई म्युजिक भिडियो खेल्नु छ यताउति गर्नु छ भनेर होइन त्यसको एउटा कतै त्यो कुराको भनौँ न त्यसको कतै भनौँ न बेनिफिट जुन छ त्यो आउँछ भनेर भन्ने पनि एउटा मोटिभेसन फ्याक्टर हो त त्यो होइन त्यस्तो हुँदैन त्यो हुनसक्छ अरूलाई मेरो बसमा त्यस्तो छैन डिरेक्सनमा आई मिन टु से अब जस्तो भनौँ न फर इक्जाम्पल तपाईँको विषय लिएर पनि बेला बेलामा यस्तो कुराहरू चाहिँ कतै कतै मार्केटमा भएको भनेर सुनिराखेको हुन्छ अब काम गरेपछि नाम जोडिन एकदम त्यो नर्मल कुरा नै हो होइन हजुर किन अब कति कुनै टाइममा मसँगै ड्रेस लिएर लिनको लागि हिँडिरहेको हुन्छ त्यहाँ उसले देखेको हुन्छ वास्तवमा त्यस्तो हुँदैन नि त उसको पनि आफ्नो मान्छे हुन्छ मेरो पनि आफ्नो मान्छे हुन्छ ओके सो जस्तो देखिन्छ त्यस्तो हुन्छ भनेर भन्ने जरुरी हुँदैन कुनै हुनुहुन्छ उहाँहरू अब एज अ महिला मोडलमा आकर्षित भएर पनि डाइरेक्टर भन्नु पनि देखेको छु मैले होइन हजुर तर त्यो होइन त्यसरी म हिँडेको भए सायद म 200 म्युजिक भिडियो गर्नु अहिले सक्दैन थियो होला 200 जनाको पछाडि 200 जना हजुर हजुर कन्ट्रोभर्सी त भयो यसमा फेभरेटिजम भन्ने कुरा हुन्छ कि हुँदैन जस्तो मेरो फेभरेट चाहिँ फलानु हो म उसैलाई काम दिन्छु यस्तो हुन्छ कि कस्तो हुन्छ कसरी चाहिँ मान्छे चाहिँ त्यो मान्छे रिपिट हुन्छ भने कुनै पनि उसमा कुनै बजेट सानो हुन्छ बजेट सानो हुन्छ गीत राम्रो हुन्छ भने बस त्यसलाई के भने गीत राम्रो बनाउनु पऱ्यो अब प्रोफेसनली भने त्यसलाई बजेट पुग्दैन अब आफ्नो टिमको मान्छे राख्यो भने चाहिँ कम्प्रोमाइजमा काम गर्न सक्छ नि त थोरै बजेटमा पनि अब जस्तो कुनै दिन मैले उसलाई चाहिँ अब कसैलाई मैले काम गर्दाखेरि धेरै पाउँछ उनीहरूले प्राइस त्यसपछि कहिले काहीँ लेस पनि पाउँछ हजुर त्यो रोग हुनाले एउटा मान्छे रिपिट हुने काम चाहिँ त्यो मेरो चाहिँ खास चाहिँ कम्फर्टेबल हुन्छ काम गर्न हजुर टाइम जतिखेर दिन्छ होइन टाइम दिइसकेपछि काम पनि रिजल्ट पनि राम्रो आउँछ सो कोही अब भनौँ न सिङ्गिङ या मोडलिङ स्पेसली मोडलिङमा स्टार्ट गरौँ मोडलिङमा यदि कोही इन्डस्ट्रीमा एन्टर गर्नको लागि भनौँ न इन्ट्रेस्टेड हुनुहुन्छ अब एक्टिङको कुरा गरौँ होइन म्युजिक भिडियोजहरूमा स्पेसली एन्ट्री गर्न चाहनुहुन्छ भने उनीहरूलाई चाहिँ तपाईँले के सजेस्ट गर्नुहुन्छ एज अ डिरेक्टर पोइन्ट अफ भ्यूबाट तपाईँले उहाँलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ होइन अब नयाँहरू चाहिँ अब त्यो त अब अलिअलि अब सिकेर आउनुहोस् के सिकेर आउने एक्टिङ सिकेर आउनुहोस्
हजुर एक्टिङ कस्तो जस्तो थिएटरहरूबाट सिकेर आउनु थिएटरमा पनि राम्रो हुन्छ होइन हजुर अब अहिले त थिएटर त चलेको छ नि क्लासहरू पनि छ होइन हजुर टिकटकबाट सिकेर आउनु चाहिँ कतिको भन्नुहुन्छ तपाईँले टिकटकमा पनि रमाइलो मान्छेहरू हुनुहुन्छ त्यहाँसम्म त्यसमा ट्यालेन्टेड हुनुहुन्छ कस्तो नै कोही मान्छेहरू चाहिँ कस्तो भने सिकेर मात्रै सबै पढ्न हुँदैन कि हजुर कोही चाहिँ गड गिफ्टै हुन्छ कसैलाई कि हजुर हजुर अटोमेटिक आउने जस्तो तपाईँले अहिले चाहिँ कति वर्षको एउटा बच्चा छ नि हजुर त्यो गड गिफ्ट हो नि त एउटा बच्चाले त त्यो पुरै भाइरल भइरहेछ हजुर हजुर होइन हजुर सो इट मिन्स कोही कोही गड गिफ्टेड हुन्छन् जो गड गिफ्टेड हुनुहुन्न उहाँले चाहिँ सिकेर आउनु पऱ्यो प्र्याक्टिस गरेर आउनु पऱ्यो होइन अनि यो टिकटकबाट चाहिँ त अहिलेसम्म कतै लिने गर्ने के गर्ने गर्नु भएको छ कि छैन तपाईँले टिकटकबाट पनि हेर्दैछु अहिले मेरो अहिले एउटा बलिउडको पोर्ट्रेट छ हजुर त्यो बलिउडको पोर्ट्रेटमा चाहिँ मैले एउटा टिकटकबाट पनि अँ, त्यहाँ अब यस्तो हुन्छ टिकटकमा पनि अब कस्तो भने अब त्यो मान्छेहरू बढी फ्रड मान्छेहरूले चाहिँ बढी फलोअप गरेको हुनाले हजुर हामी सही मान्छेलाई चाहिँ उनीहरूले चिन्दैन कि हजुर मेसेजको रिप्लाई गरिरहेको हुँदैन ओके होइन डेफिनेटली उनीहरूलाई मेसेज आउँछ उनीहरूले मेसेज आउँछ होइन मैले आफ्नो आइडेन्टिटी सबै दिएको हुन्छु मैले मेरो प्रोफाइल सबै दिएको हुन्छ प्लिज कल मी होइन एउटा प्रोजेक्ट काम भनेपछि तपाईँले टिकटकमा भएको कोही राम्रो ट्यालेन्ट देख्नुभयो भने उनीहरूलाई आफैलाई पनि अप्रोच गर्नु भएको छ तर कतिपयजनाले अब यो वास्तवमै म्युजिक डिरेक्टर हो कि होइन अरिजिनल प्रोफाइल हो कि होइन सो त्यसले गर्दाखेरि कतिजनाले रेस्पोन्स नगरेको पनि सिचुएसन छ होइन कतिले छ अब कतिले गर्नु पनि भएको छ गर्ने मान्छेले त पाइहाल्यो होइन हजुर गरिसक्यो काम गरिसकेको हुन्छ अब नगर्नेहरूले चाहिँ अब हुन्छ म फलो पनि गर्छु कहिले मेसेज गर्छु मनपर्छ जो अब कस्तो नै डिरेक्टरको के हुन्छ सोच अब राम्रो अप्सरा भेट्यो भने त त्यो उसले के सोध्छ भने ओहो मेरो मेरो फिल्ममा मेरो मेरो चाहिँ प्रोजेक्टमा राख्न पाएँ भन्ने सोध्छ क्या त्यो चाहिँ पोजिटिभ तरिकाले लिएको हुन्छ नि हजुर जस्तो कुनै तपाईँको के हुन्छ नि कुनै राम्रो सिन देख्नु भयो ओहो मेरो मेरो चाहिँ एक्टरलाई यहाँ राखेर ट्याक्कसँगले गर्न पाएँ होइन मैले सोचेको मान्छेलाई त्यो खालि एउटा आउँछ भिजन आउँछ कि मान्छेमा हजुर हजुर सो अब एउटा सानो हामी राउन्डमा जान्छौँ यो इट्स लाइक अ गेम तर गेमै नगर्नु होइन सो म तपाईँलाई सिम्पली दुई चारवटा उसमा गर्छु होइन कस्तो भन्दाखेरि तपाईँको फेभरेटहरू सोध्छु म होइन फेभरेट मन परेको र मन नपरेको भनेर सोध्छु तपाईँले नाम पिकअप गरेर मलाई भन्नुपर्ने हुन्छ है त अलराइट सो एन्सर चाहिँ दिनै पर्ने हुन्छ है अलराइट होइन तपाईँको सबभन्दा फेभरेट क्यामराम्यान फेभरेट क्यामेराम्यान अनिल मानन्दर अनिल मानन्दर काम गर्न सबभन्दा अप्ठ्यारो भएको क्यामराम्यान अप्ठ्यारो भएको क्यामेराम्यान त त्यसपछि कसलाई भन्ने होइन एउटा हुन्छ नि त कोही जोसँग काम गर्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो जस्तो भएको अप्ठ्यारो फिल हुनु त त्यस्तो छैन कोही पनि भनेपछि अहिलेसम्म क्यामराम्यानमा कसैसँग पनि अप्ठ्यारो फिल भएको छ ओके तपाईँको सबभन्दा फेभरेट काम गर्दाखेरि तपाईँलाई एउटा भनौँ न काम गर्न सजिलो या तपाईँलाई भनौँ न कुनै फिचर वाइज मनपर्ने जस्तो भनौँ न फोटोजेनिक भएको या त्यस्तो टाइपको हिसाबले होला होइन तपाईँको सबभन्दा फेभरेट मोडल अहिलेसम्म काम गर्नुभएकोमा सबभन्दा राम्रो को लाग्यो तपाईँलाई काम गर्दाखेरि मलाई चाहिँ सृजना छेत्री सृजना छेत्री अनि तपाईँलाई काम गर्दाखेरि सबभन्दा अप्ठ्यारो लागेको व्यक्ति अप्ठ्यारो लागेको मोडलमा मोडलमा केटाकेटी केटीबाटै गरौँ लाइक हुन्छ नि सृजनाजी केटीको उसबाट हुनुहुन्छ भनेपछि अप्ठ्यारो लागेको मलाई केजीसँग काम गर्दा अप्ठ्यारो लागेको केकेजी भने के अधिकारी के अधिकारी ओके ओके अप्ठ्यारो लाग्छ उहाँ त झन् एक्सपिरियन्स मान्छे उहाँसँग तपाईँलाई अप्ठ्यारो लाग्यो यस्तो हो नि त उहाँ एक्सपिरियन्स मान्छे हजुर म कतै उहाँले मसँग अब चिन्जान पनि थिएन होइन हजुर एक्कासी अब भेट भयो मेरो क्लाइन्टले उहाँलाई चाहिँ रिकमेन्ड गर्नुभयो हामी काम गर्नु थोरै थोरै अप्ठ्यारो लागेको त्यति धेरै छ होइन आज त्यो हिसाबले ठिकै छ कम्फर्टेबलै हुनुहुन्थ्यो अनि तपाईँको मेल मोडलमा चाहिँ तपाईँलाई सबभन्दा फेभरेट राम्रो लाग्ने कोसँग काम गर्दाखेरि मेल मोडलमा मलाई मनपर्ने निराजन प्रधान निराजन प्रधान माई डियर ओके माई डियर यति रमाइलो गर्ने ओके होइन मलाई जे हो भने त्यही उसले त्योभन्दा बढी गरिदिने एक्टिङ पनि ओके होइन सो निराजन प्रधान अनि मेलमा अप्ठ्यारो काम गर्नलाई मोडल मेलमा अप्ठ्यारो त्यस्तो छैन अप्ठ्यारो छैन कोही पनि थिएन
ओके अलराइट अनि सिङ्गरमा सबभन्दा एकदम काम गरेर रमाइलो भएको या भनौँ न तपाईँलाई एकदम पर्सनली मन परेको सिङ्गरमा कमल खत्री भाइ कमल खत्री अलराइट ओके अनि काम गर्न अप्ठ्यारो भएको सिङ्गरमा हजुर अप्ठ्यारो भएको सिङ्गरमा अप्ठ्यारो भएको थिएन त्यो छैन अलि अप्ठ्यारो लाग्ने काम गर्दाखेरि अलिकति छैन यस्तो कोही पनि छैन ओके अलराइट अनि फिल्म इन्डस्ट्रीभन्दा बाहिरको पनि कतिको ज्ञान राख्नुहुन्छ अब ज्ञान त राख्नुपर्छ होइन सो म तपाईँलाई जेनरल क्वेसन हाम्रो नेपालमा अब देशको विकास गर्ने भनेको नेपालका मन्त्रीहरूले भनेर भन्ने नै अब एउटा सोच छ भनेर राजनीतिले नै देशको विकास हुने हो सो नेपालको तपाईँले कुनै 5वटा मन्त्रीहरूको नाम तपाईँलाई जस्तो भनौँ न भन्न सक्नुहुन्छ हजुर हजुर प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली हजुर गृहमन्त्री हाम्रो रामलाल थापा बादल अर्थमन्त्री युवराज खतिवडा अर्थमन्त्री योगेश भट्टराई हजुर कतिवटा 4वटा भयो 4 त्यसपछि मन्त्रीको हुनुहुन्छ योगेश भट्टराई त्यसपछि हाम्रो शिक्षा मन्त्री को हुनुहुन्छ हाम्रो स्वास्थ्य मन्त्री भानुमती ढकाल ओके 5जना भयो हजुर सो राजनीतिमा कतिको इन्ट्रेस्ट लाग्छ पछि डिरेक्सन गर्दा गर्दै राजनीति छिर्ने के विचार छ राजनीति अब सबै जनताले जो नागरिक छ हजुर जो चाहिँ आफ्नो देशको नागरिक हुन्छ उनलाई चाहिँ थाहा हुनुपर्छ राजनीति भन्ने कुरा हजुर एकदम अनिवार्य छ कि थाहा हुनुपर्छ तर त्यहाँ छिर्छु भनेर भन्ने के छ कि छैन कुनै प्लान त छैन अब एउटा सामाजिक अभियन्ता भन्ने कुरा त छ कतिपय कुराहरू त मैले पनि गरिरहेको हुन्छु सहयोग पनि गरिरहेको हुन्छ ओके अनि भनौँ न जस्तो कार्यक्रमलाई अब अन्ततिर लिएर जाँदाखेरि अन्ततिर मोडिँदै पनि गरौँ राजनीतिको विषयमा पनि जस नलेज रहेछ डिरेक्टर हुँदाखेरि त्यसको पनि नलेज राख्नै पर्छ होला जस्तो लाग्यो होइन त्यही भएर मजाले 5जनाले तपाईँले लिस्ट आउट गरिदिनु भयो होइन 5जना मन्त्रीज्यूहरूलाई सो अब हाम्रो अन्त्यतिर कार्यक्रमको अन्त्यतिर लागौँ होइन र अन्त्यमा तपाईँलाई सोध्नु पर्दाखेरि तपाईँले निचोडमा भन्नुपर्दा डिरेक्सन के हो त डिरेक्सन मेरो पोइन्ट अफ भ्यूमा चाहिँ होइन मेरो यसमा चाहिँ डिरेक्सन भनेको एउटा डाइरेक्टरको एउटा जो के भने इमेजिनेसन हुन्छ नि हो जस्तो लाग्छ मलाई चाहिँ यसमा मैले कुनै गीत मैले लिएँ मैले सुनेँ भने त्यो एउटा डाइरेक्टरको त्यो एउटा कन्सेप्ट होइन त्यो एउटा दृश्य भएर आउँछ कि त्यसरी त्यसलाई बुझ्छु ओके सो त्यो एउटा भिजन हुन्छ भिजन होइन सो त्यो भिजनलाई तपाईँले जुन कुरालाई मूर्त रूपमा उतार्नुहुन्छ त्यही नै डिरेक्सन हो हजुर अनि इमेजिनेसनलाई लाइक हुन्छ नि मूर्त रूपमा ओके अलराइट र तपाईँले त्यो अस्पायरिङ जो आजको डेटमा डिरेक्सन पढिरहेका छन् अहिले नेपालमा पनि भनौँ न फिल्म एकाडेमीहरू छन् कलेजेसहरू छन् होइन तिनीहरूलाई चाहिँ तपाईँले सल्लाह दिनु पर्दाखेरि जो अस्पायरिङ डिरेक्टर्सहरू छन् होइन जो सिकिरहेछन् उनीहरूलाई तपाईँले के सजेसन दिन चाहनुहुन्छ अब यस्तो अब पढेर मात्रै हुँदैन पढेर पनि भइन्छ होइन यहाँ पढेर आएकोले पनि फिल्म जो भनौँ न यो इन्डस्ट्रीमा इन्ट्रेस्टेड हुन्छ फिल्म हेरेको छ हामीले होइन जो चाहिँ अब यहाँ बसेर पढेर आउनु भएको थियो तर उहाँको फिल्म 3-4 दिन पनि टिकेन हजुर हजुर त्यस टाइपको चाहिँ होइन अहिले तपाईँहरूले चाहिँ प्र्याक्टिकल रूपमा पनि सिक्नु पर्यो होइन पढाइ त छैछ पढाइले एउटा के हुन्छ भने एउटा सूत्र बताउने हो कि पढाइले चाहिँ र एउटा एक्सपिरियन्सले चाहिँ के हुन्छ भने पढाएर एक्सपिरियन्स भयो भने चाहिँ त्यो मान्छे चाहिँ पक्कै पनि एउटा राम्रो डाइरेक्टर भएर जन्मिनेछ सो त्यसको लागि भनेपछि प्र्याक्टिकल एक्सपिरियन्स लिनेतिर फोकस गर्नु पऱ्यो थ्योरिकल पढाइ छ भनेर मात्र भएन प्र्याक्टिकल्ली पछाडि भनौँ न लाइक चाहिँ यो इन्डस्ट्रीमा हिँड्नु चाहिँ पऱ्यो भनेर भन्ने कुरा हो ओके अलराइट सो दिलीपजी आजको यस कार्यक्रममा हामीलाई टाइम दिनुभयो होइन त्यसको लागि धेरै धेरै धन्यवाद आउँदा दिनहरूमा कोभिडको सिचुएसन पनि राम्रो हुँदै जाओस् र साथै साथमा
तपाईँहरूको इन्डस्ट्री पनि मजाले खुलोस्, अझ राम्रो काम हुँदै जाउन्। तपाईँले चाहनुभएको जस्तो खालको म्युजिक नम्बर्सहरू, तपाईँले आफूले पनि गरेको कम्पोजिसनहरू अझ सफलता पाउँदै जान् र साथै साथमा गएर तपाईँले आफूले सोचेको जस्तो म्युजिक भिडियोहरू अझ डिरेक्ट गर्नुहोस् होइन। तपाईँले आफैले कम्पोज गरेर मात्र तिनीहरूलाई डिरेक्ट गर्नु नपरोस् कि, लाइक हुन्छ नि अरूले पनि तपाईँलाई त्यस्ता खालका भनौँ न कम्पोजर्सहरूले ल्याएर त्यस्तो खालको गीतहरू तपाईँलाई दिउन् र आज जुन नम्बर 200 छ त्यो 1000 पनि क्रस होस् भनेर भन्ने कुराको शुभकामना दिँदै आज यस कार्यक्रमबाट बिट मार्दै तपाईँसँग पनि बिदा माग्छु र श्रोताहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू।